साथीहरु नमस्ते। म चाहिँ अहिले यो हाम्रो एउटा टुल्स इन्को टुल्सको ब्याट्री चार्जेस ड्रिल मेसिन चाहिँ रिभ्यू गर्नु गइरहेको छु। तपाईहरुलाई मेरो चाहिँ फर्स्ट पर्चेज भएर पनि यसलाई अनबक्सिङ पनि गर्दैछु र रिभ्यू पनि गर्दैछु। यसको फ्यासिलिटी, यसको अब पावरहरु के कति छ त्यो चाहिँ तपाईहरुलाई देखाउँदैछु हैन। हेर्दिनु ल। अब सुरु गरौँ। अनि स्पेशली मैले चाहिँ अनलाइनबाट किने हो। सब हार्डवेयर अनलाइन भनेर लेखेको छ यो ट्यागमा चाहिँ। hardwareforsale.com बाट मैले यो चाहिँ मैले झिका हो ड्रिल मेसिनलाई। इन्कोको ड्रिल मेसिन हो। र यसको बाहिरी चाहिँ यस्तो छ। 2 दिन भयो मैले रिभ्यू गर्छु भनेर राखेको तर आएको थिएन। अहिले चाहिँ अब आज चाहिँ टाइम हल्का फुर्सद भयो। इन्को टुल्स छ। यसमा चाहिँ अब 20 भोल्टको ब्याट्री हो। त्यसपछि मिनिमम 15 रनिङ के भन्छ आरपिएम रहेछ यसको चाहिँ 1500। अनि चकको चाहिँ 8 to 10 mm हाल्न मिल्ने रहेछ। अनि यसको ट्रकको हिसाब गर्नुहुन्छ भने चाहिँ म्याक्सिमम 45 mm ट्रक जान मिल्दो रहेछ है। अरू त्यस्तै हो। अनि प्लास्टिक ब्यागहरू चाहिँ अब यसलाई ओपन गरेर हेरौँ के छ त भित्र। त्यो मैले पहिला पनि एकचोटि ओपन गरेर हेरिसकेँ। यो चाहिँ तपाईँहरूको लागि यो हाम्रो बक्सभित्र के छ भन्दाखेरि चाहिँ यो छ म्यानुअल पेपर है। यो खासै चाहिँदैन पनि हामीलाई। यसलाई साइड गरौँ। त्यस पछाडि रह्यो ब्याट्री 20 भोल्टको ब्याट्री हेर्नलाई है। 20 भोल्टको त्यो पनि अरिजिनल मैले खोल्या पनि छैन, प्याकिङमै छ। यो दुईटा ब्याट्री एउटा एक्स्ट्रा। यो चाहिँ एकदम राम्रो हुन्छ क्या, किनभने तपाईँले पछि चार्जरबाट अरू मसिनहरू अरू पावर टुल्सहरू ल्याउनु भयो भने पनि यो हालेर मिल्न लाग्छ ब्याट्री अपग्रेड। अनि रह्यो चार्जर, एकदमै पावरफुल चार्जर छ। यसको बारेमा म भन्छु एकछिनबाट है। र हाम्रो फाइनली आयो ड्रिल। ड्रिल एकदमै राम्रो प्रोफेसनल टाइपको छ। हेर्दाखेरि पनि चाइनिज ब्रान्ड भयो भने वान अफ द बिगेस्ट सेलिङ ब्रान्ड भइरहेको छ यो एसियामा है। इन्कोको एकदम राम्रो छ। र रह्यो हामीलाई यो के भन्छ एउटा स्क्रु किट मात्रै दिएको छ, अरू केही पनि छैन यो है। अब यसलाई चलाएर हेरौँ। ब्याट्रीको क्याप एकदमै दामी छ क्या। त्यस ब्याट्री बाहिर राख्नु पऱ्यो भने पनि तपाईँलाई एकदम सेफ्टी हुन्छ, धुलो मैले जाँदैन है। प्रोटेक्टिभ छ, वेट पनि छ जस्तो लागिरहेको छ है। 20 भोल्ट लेखिरहेको थियो, 20 भोल्ट लेखिनु आएँ। 1.5 एम्पियरको हो मैले क्याप खोलेँ। अब म यसलाई यहाँ हाल्छु। हेर्नु होला दामी छ त्यो। यो मलाई चाहिँ कस्तो लागिरहेको छ भने यो देवालको जस्तो लागिरहेको छ क्या एकदमै। ब्याट्रीको पावर सरप्राइजिङ पार्ट भनेको चाहिँ यहाँनिर चाहिँ तपाईँले थिच्नु भने चाहिँ बत्ती बल्छ क्या, एलइडी बल्ब बल्छ। यो चाहिँ ब्याट्री एउटा नर्मल अनि मिडमा, त्यस पछाडि यो चाहिँ ब्याट्री घट्दै गएपछि चाहिँ त्यस्तो देखाउने रहेछ यसको है। यो फिचर पनि ठिक लाग्यो मलाई। अब चलाएर हेर्दा ठिकै छ है। अनि एनएम पनि राम्रै छ यसको है। एकदम पावरफुल छ, एकदमै राम्रो, मलाई एकदम राम्रो लाग्यो। ब्याट्रीहरू पनि एकदम। म भोलि गएर यसको अरू पनि पार्टहरू मसिनहरू किन्छु, त्यसको पनि रिभ्यू गरौँ न यो ब्याट्री लाग्ने। किनभने हामीलाई दुईवटा ब्याट्री भन्नु इनफ हुन्छ 2 दिनमा मेसिन चलाउनलाई। किनभने एउटा मेसिनले सबै मेसिन एकैचोटि युज हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो ब्याट्री एकदमै राम्रो हुन्छ। अनि साथीहरूलाई थाहा छ, तपाईँहरूलाई मोस्ट अफ द पिपल के गर्छ भने यो ब्याट्रीवाला चार्जरहरू ड्रिल त किन्छ मान्छेहरूले है, तर कसरी युज गर्ने, यसको फङ्सनालिटीहरू बुझेको पनि हुँदैन। त्यसको विषयमा म यहाँ भन्छु तपाईँहरूलाई थोरै। अब यहाँ देखाउँदा यो नम्बरहरूमा फोकस हाल्नु। यो नम्बरहरू भनेको चाहिँ साथीहरू यसको टर्क हो क्या। यो मिनिमम टर्क र म्याक्सिमम टर्क भन्नुहुन्छ। तपाईँलाई जति लो रेन्जको टर्क चाहियो, जस्तो कि एकदमै नर्मल खालको कङ्क्रिटहरू ढलानहरूमा के भन्छ प्लास्टरहरूमा युज गर्नु पऱ्यो भने तपाईँले जति थोरै मात्रै टर्क राखेर ड्रिलिङ गर्दाखेरि पनि हुन्छ भने थोरैमा राख्ने। तर पावरफुल ड्रिलिङ चाहिन्छ भने चाहिँ 15 मा राख्ने। यो नम्बरको सिक्वल भनेको सिग्नल भनेको चाहिँ अब यो चाहिँ हाम्रो टर्क हो। त्यस पछाडि हामीले स्क्रुहरू युज गर्नु पऱ्यो। स्क्रुहरू टाइट गर्नु पऱ्यो भने चाहिँ यो फङ्सनमा आउनु पऱ्यो क्या। यो 3टा डट भएको बक्समा 3-4वटा डट छ। यो चाहिँ स्क्रुको लागि हो होइन, नबिर्सिकन। यो चाहिँ स्क्रुको लागि मात्र, यसो गरेर केही हुँदैन। अब हामीलाई ढलानहरू प्लास्टरहरू वालमा ड्रिलिङ गर्नु पऱ्यो भने चाहिँ टर्चमा लिएर अनि तपाईँलाई म यहाँ देखाइदिन्छु हातमै समातेर। यसो गरेर भाइब्रेसन जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो ड्रिल हुन्छ, बल पर्छ होइन। अब हामीलाई स्क्रु गर्नु पऱ्यो भने चाहिँ यहाँ ल्याउने। यहाँनिर सानो एरो पनि देखाएको छ, देख्नु भएको छ कि छैन होइन। सानो एरो छ, यो एरोमा राखेपछि चाहिँ हामीलाई स्क्रुमा आउँछ, सल्भ हुन्छ है।
त्यस पछाडि हामीलाई अझै यो पावरले पुगेन भने चाहिँ यहाँ अर्को अप्सन छ, यसको यहाँनिर 1 नम्बर लेख्नु भएको छ होला, यसलाई सारेपछि 2 नम्बर आउँछ। अझै स्पिड हुन्छ, थाहा पनि पाउनु होला। 1 नम्बरमा राख्यो भने नर्मली हुन्छ है। अब यसलाई यता सार्ने बित्तिकै एकदमै हाई पावरमा हुन्छ। हामीलाई अर्को पावर चाहियो भने यसको यो पनि राम्रो छ है, सबैमा प्रायः यस्तै हुन्छ। र अर्को कुरा यसको एलइडी हो, यहाँ देख्नु भएको छ होला। हामीलाई अलिकति अँध्यारो ठाउँमा होइन डार्क एरियामा काम गर्नु पऱ्यो भने यसको एलइडी पनि बल्छ। लेफ्ट राइट त हुने नै भइहाल्यो। र यसको भन्नुपर्दा यो ग्रिप छ नि, ग्रिप एकदम राम्रो छ क्या, यो ग्रिप चिप्लिँदैन है। अनि जस एकदमै राम्रो गरी बनाएको छ क्या यो इन्कोले, मलाई एकदमै मनपर्ने टुल्स कम्पनीमा पनि पर्छ यो है। मैले धेरैवटा टुल्स पनि चलाएर चाहिँ इन्कोको। अब हामी हेर्छौँ यसलाई स्क्रु हान्नु। ल साथीहरू, म चाहिँ अलिकति मसँग चाहिँ स्क्रुहरू यहाँ साइडमा भएको कारणले गर्दाखेरि अलिकति कम रहेछ। पहिला म लिँदैछु के भन्छ 6 लाइनको स्क्रु, अनि त्यस पछाडि हामीसँग 10 लाइनको छ। र हामीलाई चाहिने हुन्छ हाम्रो अब खासमा मैले यो स्क्रुकै प्रपोजको लागि किनेको, त्यही भएर म चाहिँ यो अलिकति एउटा स्क्रु हान्छु। कतिको पावरफुल छ, म के भन्छ 1 नम्बरमा छु, यहाँ हान्दैछु। मेरो चाहिँ साउन्ड आइरहेछ। यो बिट अलि राम्रो नगरेर पनि होला, बिट अब बाहिर हटाइ दिनुपर्छ पछि गएर। अहिले चाहिँ मसँग बक्स नै आएको भएको कारणले गर्दा 6 लाइनको स्क्रु। अनि तपाईँको अर्को कुरा के छ भने तपाईँले यो स्विच थिचिन्जेल मात्रै हुन्छ क्या हो है। यसको एउटा पानी अर्को अब पावर ड्रिल इलेक्ट्रिसिटीबाट चल्ने ड्रिलभन्दा चाहिँ एकदम बेटर छ, किनभने हामीलाई जति चाहियो त्यति मात्रै घुमाउनु दियो। अर्को चाहिँ फेरि किसिम घुमिदिन्छ है। र अब म यो लिँदैछु 10 लाइनको एउटा स्क्रु, छोटो छ किनभने मसँग अब 2 इन्ची 3 इन्चीको स्क्रु पनि मलाई ट्राई गर्नु मन लागिरहेको थियो, त्यो छैन रहेछ अहिले। म भएको बेलामा फेरि पछि ट्राई गरेर देखाउँछु। यसको पावरको बारेमा तपाईँलाई अर्को भिडियोमा पनि म देखाउँछु। एकदम यो चाहिँ मैले प्लाइमा ट्राई गरेँ। अब मैले चाहिँ यो फेसमा यहाँ हेर्नुहोस्, यहाँ यो फेसमा लाएर देखाउँछु एकचोटि। दामी लाग्यो स्क्रु। यो चाहिँ कार्पेन्टरलाई मात्रै नभएर चाहिँ हामीसँग हुन्छ नि एल्युमिनियमको काम गर्ने, युपिभिसीको काम गर्ने, इलेक्ट्रिसियनलाई काम गर्ने, एभ्रिथिङ इच एन्ड एभ्रिथिङमा काम लाग्छ यो। एकदमै इजी अपरेटिङ है गाइज, किन्नु होला। र मैले चाहिँ यो hardware.com भन्ने एउटा अनलाइन प्लेटफर्म छ, त्यहाँबाट लिएको हो। र साथीहरू, मेरो चाहिँ भर्खर युट्युब च्यानल सुरुवात भएको छ। यो भिडियो र यस्तै भिडियो अरू रिभ्युङ, अरू वर्किङ स्टेसन होइन, अरू वर्किङ रिभ्यूहरू, अनि वर्किङ आइडियाजहरू, वुड वर्किङ आइडियाजहरू चाहियो भने चाहिँ अब बिस्तारै म यसरी नै अपलोड गर्दै जानेछु तपाईँहरूको लागि। र माया गरेर अलिकति होइन सब्सक्राइब गरिदिनु।